हेलो एभ्रिवान। सो आजदेखि हामी युनिट 2 को च्याप्टर 3 कमिसन स्टार्ट गर्न गइरहेछौँ। ट्याक्सेसन र भ्यालु एडेड ट्याक्स हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ। भिडियो हेर्नुभएको छैन भने एकपल्ट ट्याक्सेसन र भ्यालु एडेड ट्याक्सको भिडियो हेर्नुहोस् होला। एन्ड नाउ वी आर गोइङ टु स्टार्ट क्वेसन्स फ्रम कमिसन। सो कमिसन स्टार्ट गर्नुभन्दा अगाडि केही समरीहरू हामीले रिमेम्बर गर्नुपर्ने हुन्छ। केही डेफिनेसनहरू यहाँ हेर्न सकिन्छ। अ कमिसन इज अ पर्सेन्टेज अफ टोटल सेल्स एज डिटरमाइन्ड बाई द रेट अफ कमिसन। जस्ता एउटा सेल्सम्यानले एउटा मलमा सुपर मार्केटमा एउटा सेल्सम्यानले सेल्स गरे बापत उसले के पाउँछ? स्यालेरी एज वेल एज कमिसन। त्यहाँ एउटा टार्गेट हुन्छ। यदि एउटा आइटम्सहरू प्रोडक्टहरू सेल गर्दाखेरि यति % ट्याक्स त्यो फिक्स भएको हुन्छ, त्यसलाई हामी कमिसन भन्छौँ। यहाँ हेर्न सकिन्छ टु क्यालकुलेट कमिसन जस्ट टेक अ सेल्स प्राइस मल्टिप्लाई इट बाई द कमिसन पर्सेन्टेज एन्ड डिभाइडेड बाई 100। म अहिले फर्मुला पनि दिन्छु हजुरलाई। टोटल कमिसन इज इक्वल टु टोटल सेल्स इन्टु कमिसन पर्सेन्टेज। कमिसन पर्सेन्टेज हुन्छ लाइक 2%, लाइक 5%। टोटल सेल्स लाइक लगभग 5 लाख्सको सेल गरेको छ भने 2% कमिसन यसरी सेल्सम्यानले पाउँछ। त्यसपछि रेट अफ कमिसनको फर्मुला यहाँ रहेको छ, कमिसन एमाउन्ट बाई टोटल सेल्स प्राइस इन्टु 100%। ओके, सो एकपल्ट स्क्रिनसट लिएर यो डेफिनेसनहरू र फर्मुला एकपल्ट क्लिक गर्नु होला। नाउ लेट्स स्टार्ट एक्सरसाइज 3। एक्सरसाइज 3 को हामी लेट्स डु इट सर्ट क्वेसनहरू गर्दैछौँ एन्ड देन वी विल डु लङ क्वेसन। एक्सरसाइज 3 एक्सरसाइज 3 मा हेर्न सकिन्छ क्वेसन नम्बर 1 मा राइट डाउन द फर्मुला टु क्यालकुलेट कमिसन एमाउन्ट अन द सेल्स एमाउन्ट इन द टर्म अफ टोटल सेल्स एन्ड कमिसन रेट। हामीले यहाँनिर के निकाल्नुपर्ने? कमिसन एमाउन्ट फाइन्ड आउट गर्नुपर्ने छ। कमिसन एमाउन्टको फर्मुला, सो कमिसन एमाउन्ट को फर्मुला के हुन्छ? टोटल सेल्स इन्टु कमिसन पर्सेन्ट। यहाँ पनि फर्मुला दिएको रहेछ, सो वी क्यान राइट सेम फर्मुला, टोटल सेल्स इन्टु कमिसन पर्सेन्टेज। ओके, टोटल सेल्स इन्टु कमिसन पर्सेन्टेज लेख्दा पनि हुन्छ। क्वेसन नम्बर 2 मा छ what is the correct formula to calculate commission rate for a sales person based on the commission amount and total sales। यहाँनिर हामीलाई के को फर्मुला लेख्नुपर्ने? कमिसन रेटको फर्मुला लेख्नुपर्ने छ। सो नम्बर 2 मा कमिसन रेटको फर्मुला हेर्नुहोस्, कमिसन रेट और रेट अफ कमिसन। कमिसन रेटको फर्मुला के हुन्छ? कमिसन अमाउन्ट बाई, सो वी क्यान राइट हियर कमिसन अमाउन्ट divided by total sales or sales amount, total sales amount into 100%। Number 3, question number 3 में हेर्न सकिन्छ an agent sells some articles for rupees M। some articles कतिमा सेल भएको छ? M मा। what commission does he get at n% of sales? यहाँ कमिसन कति छ? n% of sales। he get n% of sales। के निकाल्नु पर्ने? कमिसन निकाल्नु पर्ने छ यहाँनिर। सो कमिसनको फर्मुला के छ यहाँनिर? टोटल सेल्स कति छ? m एन्ड कमिसन पर्सेन्टेज कति छ? n% of sales। सो कमिसन पर्सेन्ट हो n% छ। सो वी क्यान राइट हियर कमिसन इज इक्वल टु कमिसन इज इक्वल टु टोटल सेल्स। कति छ टोटल सेल्स? सम आर्टिकल फर रुपिज दिस। सेल कति भएको छ? m। सो m इन्टु कमिसन पर्सेन्ट n% छ, सो n%। ओके, जस्ट फर्मुला मात्रै युज गरेको। क्वेसन नम्बर 4 एन एजेन्ट गेट अ कमिसन A%। कमिसन पर्सेन्टेज कति छ? A% अन द टोटल सेल्स अफ B। सेल्स कति छ? B। वाट इज द कमिसन डज ही गेट? वाट कमिसन डज ही गेट? कमिसन अमाउन्ट निकाल्नु पर्ने। सो कमिसन अमाउन्ट और कमिसन जे लेख्दा पनि हुन्छ, कमिसन अमाउन्ट इज इक्वल टु टोटल सेल्स इन्टु कमिसन पर्सेन्ट। टोटल सेल्स कति छ यहाँनिर? टोटल सेल्स अफ रुपिज B। सो B इन्टु कमिसन रेट, कमिसन पर्सेन्ट कति छ? A%। सो वी क्यान राइट हियर A%। नम्बर 5 क्वेसन नम्बर 5 मा हेर्न सकिन्छ द बेसिक मन्थली स्यालेरी अफ सेल्स गर्ल इज रुपिज P। मन्थली स्यालेरी कति छ? monthly salary of a sales girl P. She get Q as a monthly commission.
Okay, what is her total salary with commission? Total salary भनेको monthly salary plus commission amount. जस्तो monthly salary fix हुन्छ. ओके, मन्थली स्यालेरी के छ? फिक्स छ। र कमिसन अमाउन्ट भनेको त्यो सेल्समा डिपेन्ड हुन्छ। त्यो सेल्स गर्लले कति सेल्स गरेको छ, कति आइटम सेल गरेको छ, त्यति उसले के पाउँछ? कमिसन अमाउन्ट पाउँछ। त्यो भनेको मन्थली स्यालेरी प्लस कमिसन अमाउन्ट गर्दाखेरि के आउँछ? टोटल स्यालेरी आउँछ। सो वी क्यान राइट हियर टोटल स्यालेरी इज इक्वल टु monthly income plus commission amount. Monthly income कति छ यहाँनिर? monthly income you can say here P र commission amount Q. So here we can write P plus Q. Number 6. Question number 6 मा हेर्न सकिन्छ. An agent gets a commission of rupees 500. Commission कति छ? 500 on the total sales, which amount rupees 5000. How much will a businessman get from the sales? Question मजाले हेर्नु होला. Agent get a commission 500 on the sales. Agentले कति पाएको छ? 500 रुपीस पाएको छ सेल गर्दाखेरि। केही आइटमहरू सेल गर्दाखेरि कति पाएको छ? 500. Which amount rupees this? 5000. Okay, 5000 अमाउन्ट कति छ? 5000. 5000 को सेल भएको छ, 5000 को सेल भएको छ र 5000 मा 500 के भएको छ? एजेन्टले लिएको छ. हाउ मच विल बिजनेसम्यान गेट? बिजनेसम्यानले कति पायो? टोटल सेल 5000 को भयो, कमिसन अमाउन्ट कति भयो? 500. त्यो चाहिँ जसले सेल गरेको छ उसले, बिजनेसम्यानले त सेल गर्दैन। बिजनेसम्यानले के गर्छ? एउटा सप खोलिदिन्छ, त्यहाँनिर सेल्सम्यानहरू राख्छ। सेल्स गर्दाखेरि 500 रुपीस पाएको छ भनेपछि बिजनेसम्यानले कति पायो? यो दुईटा सप्लाई गरिदिने। 5000 को सेल भएको छ र 500 कमिसनमा गयो भने रिमेनिङ अमाउन्ट भनेको बिजनेसम्यानले पाउँछ। सो 5000 minus 500 इज इक्वल टु बिजनेसम्यान अमाउन्ट. सो वी क्यान राइट हियर कमिसन इज इक्वल टु commission amount is equal to 500 and total sales कति को भएको छ? 5000 को भएको छ. उसको amount received by businessman, amount received by businessman is equal to यो दुईटा सब्ट्र्याक्ट गरिदिने. 5000 को सेल भयो, 500 रुपीस एजेन्टले पाउँछ. यो दुईटा सब्ट्र्याक्ट गर्दा 4500. हु विल गेट 4500? बिजनेसम्यान विल गेट 4500. नाउ लुक एट क्वेसन नम्बर 7. क्वेसन नम्बर 7 मा हेर्न सकिन्छ. An agent get a commission rupees 1200 on the sales, which amount 10,000. How much will the businessman get from the sales? Agent get commission 1200 on the sales, which amount rupees 10,000. Total sale कति भएको छ? 10,000 को सेल भएको छ र कमिसन अमाउन्ट कति पाएको छ? सेल्सम्यानले 1200. How much businessman will get? How much businessman will get? बोथ सब्ट्र्याक्ट गरिदिने. यहाँनिर कमिसन अमाउन्ट is equal to rupees 1200 and here sales, total sales amount is equal to rupees 10,000. Total sales amount 10,000. How much businessman will get from the sales? So we can write amount received by businessman, amount received by businessman is equal to, यो दुईटा सब्ट्र्याक्ट गरिदिने. 10,000 minus 1200. यो दुईटा सब्ट्र्याक्ट गर्दा कति आउँछ? 9,800. Who will get 9,800? Sorry, 8,800. 8,800. Businessman will get 8,800. Hope you understand this question. Question number 8. You can see here.
An agent get rupees 20 on the sales of article of rupees 100. What is the rate of commission? Question number 8 अलिकति डिफ्रेन्ट खालको छ, यहाँ हेर्न सकिन्छ क्वेसन. एन एजेन्ट गेट रुपिस 20, कति रुपियाँ पाउँछ एजेन्टले? 20 रुपिस कमिसन पाउँछ अन टोटल सेल्स अफ आर्टिकल. आर्टिकलको प्राइस कति छ? 100 रुपिस. वाट इज द रेट अफ कमिसन? हामीले यहाँनिर कमिसन रेट फाइन्ड आउट गर्नुपर्ने छ. सो एमाउन्ट इज इक्वल कमिसन रेट फाइन्ड आउट गरौँ. कमिसन रेटको फर्मुला युज गर्ने. कमिसन रेट is equal to commission amount divided by total sales into 100%. Okay, commission amount कति छ? commission amount is equal to 20 rupees. So 20 total sales. कति को sales? article को price कति छ? 100 into 100%. 100 cancel and we can get here 20%. Hope you understand this question number 8. 9 number मा question मा हेर्न सकिन्छ. 9 question number 9 मा an agent gets 15 rupees 15 commission on the sales of article 100. price of article 100 छ. सेल गर्दाखेरि एजेन्टले कति पाउँछ? 15 रुपिस पाउँछ. and then we have to find out rate of commission. number 9. So rate of commission or commission rate यहाँ find out करने. commission rate is equal to commission amount divided by total sales into 100%, or you can write down here selling price, total selling price. Okay, commission amount कति छ? 15 rupees. total sales कति? price कति छ? 100 rupees into 100%. यो दुईटा 0 cancel, 100 cancel, 15% is your answer. Look at question number 10. question number 10 मा यहाँ हेर्न सकिन्छ. Mahesh receive a monthly salary rupees 15,000. Mahesh को monthly salary कति छ? 15,000 and rupees 5,000 commission on his total sales. sales गरे बापत उसले commission कति पाउँछ? 5,000 commission पाउँछ. what is the gross amount he get? gross amount भनेको total amount. gross amount find out गर्नुपर्ने. एक 1 month मा उसले कति पैसा पायो त्यो find out गर्नुपर्ने. so here we can write down salary, monthly salary. monthly salary is equal to rupees 15,000. after that commission amount is equal to rupees 5,000. commission amount 5,000. हामीलाई gross amount find out गर्नुपर्ने. gross amount भनेको एक महिनामा कति उसले पायो. gross amount is equal to monthly salary plus commission amount. यो दुईटा के गर्ने? एड गर्ने. monthly salary फिक्स हुन्छ, commission amount डिफर हुन्छ सेल्समा. सेल्स जति धेरै भयो commission amount पनि धेरै हुन्छ, सेल्स थोरै हुँदा commission amount पनि थोरै हुन्छ. सो monthly salary कति छ यहाँनिर? 15,000. so write down 15,000 plus commission amount 5,000. so write here 5,000. when you add we get 20,000. so gross amount is equal to कति आयो? 20,000. after that question number 11 मा हेर्न सकिन्छ. लक्ष्मण राम लखन receive monthly salary 25,000. 25,000 जो monthly salary छ plus 7,000 commission on his total sales. what will be the gross income? gross income भनेको monthly salary plus commission amount. यो दुईटा के गर्ने? एड गर्ने. hope you can do question number 11. now look at question number 12. question number 12 यो 10 र 11 similar questions है. question number 12 र 13 similar छ. look at the question number 12. an agent get commission rupees 10,000. एजेन्टले कमिसन कति पाउँछ? 10,000 while selling a property. एउटा property सेल गरेपछि 10,000 कमिसन पाएको छ. if the buyer paid 2 lakhs for the property. बायरले 2 lakhs पे गरेको छ, जसले किनेको थियो उसले 2 lakhs रुपीस पे गरेको छ. how much did the seller receive? सेलरले कति रिसिभ गर्छ? अब बायरले कति पे गरेको छ? 2 lakhs रुपीस. yes, and commission amount कति छ? 10,000. so seller, how much seller will receive? so we can write here amount received by seller. amount received by seller is equal to
अब यहाँ हेर्नुहोस् त अब बायर पे जसले किनेको छ त्यो प्रोपर्टी उसले कति पे गरेको छ 2 लाख रुपीस पे गरेको छ 2 लाख रुपीस पे गरेको छ र यसमा हामी 10,000 सब्ट्र्याक्ट गर्दिने किन 10,000 अब 2 लाखमा त उसले किनेको थियो त्यो प्रोपर्टी त्यही भएर बायरले कति पे गरेको छ 2 लाख रुपीस पे गरेको छ त्यो प्रोपर्टी किन्दाखेरि बायरले कति पे गर्यो 2 लाख रुपीस तर त्यो प्रोपर्टी कसले सेल गरेको हो ओनरले त गरेको होइन कसले सेल गरेको एजेन्टले गरेको हो दलालले गरेको हो ओके नेपालीमा दलाल भन्छ इंग्लिशमा एजेन्टले कति पाउँछ 10,000 किन जसको प्रोपर्टी थियो उसले त खोज्दैन मान्छे सेल गर्नलाई उसले एजेन्टको थ्रुबाट सेल गर्छ अब एजेन्टले त्यो प्रोपर्टी सेल गर्दाखेरि उसले कमिसन पाउँछ प्रोपर्टी सेल भएको छ 2 लाखमा एजेन्टले कति पाउँछ 10,000 भनेपछि जसको प्रोपर्टी थियो त्यो प्रोपर्टी थियो उसले कति पायो 1,19,000 हाउ मच सेलर विल रिसिभ 1,90,000 ओके सेल भएको छ 2 लाखमा तर 10,000 चाहिँ एजेन्टलाई दिनुपर्ने त्यही भएर रिमेनिङ अमाउन्ट विल रिसिभ बाई सेलर सो अमाउन्ट रिसिभ बाई सेलर इज इक्वल टु हामी के भन्छौँ 1,90,000 ओके सो 30 नम्बर पनि सेम यसरी नै गर्न सकिन्छ एजेन्टको कमिसन यति छ र बायर यति पे गरेको छ भने हाउ मच सेलर रिसिभ सो अमाउन्ट रिसिभ बाई सेलर सेम यसरी गर्ने अमाउन्ट रिसिभ बाई सेलर इज इक्वल टु 3 लाख माइनस 8,000 3 लाख माइनस 8,000 यो चाहिँ 30 नम्बरको लागि 11 र 13 को एन्सर सल्भ गरेर प्लिज कमेन्ट गर्नु होला र नेक्स्ट भिडियोमा हामी सल्भबाट क्वेसन नम्बर 1 लङ क्वेसन गर्नेछौँ सो होप यु अन्डरस्ट्यान्ड टुडेज भिडियो टेकन फ्रम कमिसन च्याप्टर 3 भिडियो मन पऱ्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ यर फ्रेन्ड्स टु थ्याङ्क्स फर वाचिङ टिल लास्ट किप सपोर्टिङ एन्ड किप सेयरिङ